तपाईँ नि तपाईँहरू उभिरहनु भएको छ नि त्यहाँ चाहिँ यस हो मुनि चाहिँ नो हो अन्त किन अन्त के भनेको तैँले चाहिँ लु सानो बाँस राख्दा भयो नि अन्त नाङ्नु सक्यो होइन त्यस्तै राख्नु छ त्यस्तै चाहिँ राम्रो लु छ नि म भन्छु ल रुल यो यस छ तपाईँहरू उभिरहेको यस हो यो मुनिको नो यो यस यो नो हो अनि मैले यस भन्यो भने तपाईँहरू यसमा हुनु पऱ्यो नो भन्यो भने चाहिँ नोमा जम्प गर्नु पऱ्यो गेट रेडी ल यस नो नो यस एक्टिभ यस नो यो बिचमा राख्नुपर्छ अलिकति यो लो केमा छ तपाईँहरू अहिले नो नो यस यस नो नो यस यस नो नो यस नो यस ओ आउट एक एकजना आउट हुँदै जान्छ लो आउट तिमी आउट हो यस ओ बडा हेर्दैछु म ईशा नो नो यस नो यस नो नो यस नो यस यस ओ दुईजना आउट नो यस नो यस यस नो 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 यस नो यस नो नो यस यस नो नो यस यस नो नो ऊ नो यस नो नो यस यस नो नो यस यस नो ओ दियो ल भयो ल गेट रेडी यो उयो चाहिँ देखेन हौ दाग चाहिँ देखेन है अनि त ल 1 2 3 गो इन आउट इन आउट in out out in out in out in out out oh in खोइ अर्को ए out in out in को आउट ल इन आउट आउट त आउट भइस् ल इन को आउट भयो होइन अहिले को आउट भएको यता होइन ल आउट इन आउट इन आउट आउट ए लु यतै विनर अब चाहिँ नि यस नो हो यस नोमा चाहिँ जसले पनि विनर हुन्छ नि त्यसको लागि चाहिँ प्राइज उसको लागि भने सरी उसको लागि चाहिँ प्राइज छ है ल क्यास प्राइज त्यो पनि क्यास प्राइज चाहिँ कति छ अहिले म भन्छु बुझ्यो ल गेट रेडी ल 1 2 3 गो नो नो यस yes no yes no yes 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 no no yes yes no no yes no yes ओ यस्तो चाहिँ पाउँदैन है भुटुक टुक गरेर सम्झिबस्नु त पाउँदैन है मैले भन्ने बित्तिकै टकटक उफ्रिहाल्नु नो यस no yes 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 no no को आउट भयो
लो यस नो नो यस यस नो नो यस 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 ल नो यस छिटो गर्नु नो यस नो यस नो Zarina is the winner. Winner will get prize 100 rupees. Yes, hello. Clap. Oh.